हाम्रो एकजनाले लाग्यो भने हाम्रो सम्पूर्ण परिवारलाई लाग्न सक्छ, सम्पूर्ण गाउँको छिमेकलाई लाग्न सक्छ, किनभने यो फकाडबाट पनि सर्ने रोग हो। त्यसकारणले गर्दाखेरि हामीले यो रोगलाई निर्मूल पार्नको लागि जो जति हामी ग्रसित भएका छौँ र राज्यले तपाईँहरूलाई यो रोगको लागि पनि खानको लागि फेरि औषधि पनि दिइरहेको अवस्था छ र त्यो चाहिँ हामीले नियमित रूपमा चेक जाँच गरेर नियमित रूपमा त्यो चाहिँ सेवन गर्यो भने त्यो सन्चो पनि हुन्छ। त्यसकारणले गर्दाखेरि यो रोग हामीले चाहिँ यो निर्मूल होस् भनेर गण्डकी प्रदेश सरकार रोग नियन्त्रण शाखा र गण्डकी प्रदेश जनस्वास्थ्य शाखा र ढोरपाटनको आयोजनामा चाहिँ यहाँ सञ्चालन भएको छ। माननीय मन्त्रीज्यू यही आइराख्नु भएको छ। मन्त्रीज्यूले आफू स्वास्थ्य मन्त्री भइसकेपछि हामीले पनि सदनबाट राख्ने कुराहरू र मन्त्रीज्यूसँग व्यक्तिगत परामर्श लिने कुराहरूमा हाम्रो ढोरपाटन नगरपालिका बागलुङ जिल्लाको पश्चिम विगत ठाउँमध्ये ढोरपाटन नगरपालिका जहाँका जनताहरू शिक्षा स्वास्थ्य सबै क्षेत्रबाट चाहिँ पछाडि परिराख्नु भएको छ। त्यहाँका जनताहरू स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ। मन्त्रीज्यू तपाईँ भएको बेलामा हाम्रो क्षेत्रमा राम्रा कामहरू गरिदिनुपर्छ तपाईँले भनेर जुन हाम्रो माग हामीले राखेको मागलाई उहाँले सुन्दै जुन आजको यो कार्यक्रम पनि भइरहेको छ, गएको वर्ष पनि उहाँले आएर यस्तो खालको कार्यक्रम सञ्चालन गर्नुभएको थियो र हाम्रो चाहिँ यो क्षेत्रको लागि मैले अस्ति भर्खरै पनि आएर वडा नम्बर 8मा 9मा केही स्वास्थ्य सामग्रीहरू महिला दिदीबहिनीहरूलाई सुत्केरी हुँदाखेरि गाह्रो हुँदाखेरि चाहिँ लाग्ने प्रस्तुति बेड चाहिँ के उपलब्ध गराइदिनु भएको थियो। मैले लिएर वितरण गरेको थिएँ र यस्तै अन्य सामग्रीहरू र यहाँ एउटा एम्बुलेन्सको कुरा छ। बुढीबाङ प्रादेशिक हस्पिटल उद्घाटन गर्दाखेरि त्यो चाहिँ सुरुवाती क्रमदेखि र उहाँले चाहिँ यो क्षेत्रलाई चाहिँ यो विगत ठाउँलाई चाहिँ स्वास्थ्य क्षेत्रबाट पछाडि परेको ठाउँलाई चाहिँ राम्रो गराउनुपर्छ भनेर चाहिँ एउटा पहल कदम चाहिँ गर्नलाई उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ र यहाँ एउटा एम्बुलेन्स पनि दिन्छु भन्नुभएको छ। यो 8 नम्बर 9 नम्बरमा यो ढोरपाटन नगरपालिकाबाट चाहिँ हस्पिटललाई मात्रै भएको एम्बुलेन्स नपुगेर यो थप एम्बुलेन्सको लागि पनि हामीले माग गरेका छौँ। उहाँले एउटा एम्बुलेन्स उपलब्ध गराउँछु भनेर भन्नुभएको छ। पक्कै पनि उहाँले यो आफूले वचनको एकदम पक्का हुनुहुन्छ मन्त्रीज्यू। त्यस कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा एउटा एम्बुलेन्सको पनि उहाँले व्यवस्था गरिदिनुहुनेछ भन्ने मैले जानकारी गराउँछु। र बाँकी स्वास्थ्यमा हामीले ठुलो प्रादेशिक अस्पताल भव्य रूपमा चाहिँ पुसको चाहिँ हामीले 15 गते चाहिँ भव्य रूपमा चाहिँ त्यो हस्पिटल उद्घाटन गर्यौँ। त्यहाँ ठुलो हस्पिटल छ। तपाईँले यहाँबाट हुने बोराङ स्वास्थ्य चौकीबाट हुने स्वास्थ्य सेवाहरू यहाँबाट लिनुहोस्, नभएका काम यहाँ सम्भव नभएको कुराहरू हस्पिटलमै बुढीबाङको प्रादेशिक हस्पिटलले गएर तपाईँहरूले त्यहाँबाट चाहिँ सेवा लिन सक्नुहुन्छ। विज्ञ डक्टरहरू हुनुहुन्छ, त्यहाँ विभिन्न रोगको चाहिँ परीक्षणहरू हुन्छ। त्यस कारणले गर्दा बाहिर गएर पैसा खर्च गर्ने होइन, विज्ञ डक्टरहरूसँग तपाईँले त्यहाँ गएर उपचार गर्नुहोस्। त्यहाँ नसकेको बिमार चाहिँ उहाँले चाहिँ राम्रो सम्बन्धित ठाउँमा चाहिँ उहाँले रिफर गर्नुहुन्छ। स्वास्थ्यभन्दा ठुलो कुरा केही पनि छैन। स्वास्थ्यभन्दा